जय मसीह सालोम। जसरी पानी र माछा बीचको सम्बन्ध गहिरो छ, ठिक त्यसरी नै प्रभु यीशु र हाम्रो बीचको सम्बन्ध पनि गहिरो छ। माछा पानीको छेउमा भएर बाँच्न सक्दैन। माछा पानीको नजिक भएर बाँच्न सक्दैन। यदि माछाले जिउनु छ भने ऊ पानीमा हुनुपर्छ, पानीमा। ठिक त्यसरी नै पुत्रहरू पनि प्रभु यीशुको नजिक भएर, प्रभु यीशुको छेउ भएर पुग्दैन। तर परमेश्वरका छोराहरू यीशु ख्रीष्टमा हुनुपर्छ। यीशुमा अर्थात् ख्रीष्टमा हुनुपर्छ। परमेश्वरको वचनमा हामीहरूले धेरैचोटि पाउँछौँ कि यीशुमा ख्रीष्टमा यो शब्द अर्थात् यो वचन हामी पाउँछौँ। प्रभु यीशु जीवनको पानी हुनुहुन्छ भने हाम्रो जीवन चाहिँ माछा जस्तै हो र हामी कहिले पनि यीशुको छेउमा र यीशुको नजिक भएर पुग्दैन। हामी यीशुमा ख्रीष्टमा हुनु पर्छ अनि मात्र पुत्रहरूको जीवनमा नयाँ परिवर्तन आउँदछ। नयाँ सिजन प्रेरित सेवकाईमा भएका प्रत्येक छोराहरूले परमेश्वरको वचनमा यी शब्दहरूमा ध्यान दिनु पर्छ कि म प्रभु यीशुको छेउमा वा प्रभु यीशुको नजिक वा प्रभु यीशुको छिमेकी भएर बस्ने होइन, तर म चाहिँ यीशु ख्रीष्टमा हुनुपर्छ। आज म परमेश्वरको वचनबाट थुप्रै पदहरू पल्टाउनेछु र पढ्नेछु र प्रत्येक शब्दमा, प्रत्येक वचनमा हामीले पाउनेछौँ यीशुमा ख्रीष्टमा, यीशुमा ख्रीष्टमा। यदि पुत्रहरूले आफ्नो जीवनमा नयाँ परिवर्तन भएको चाहन्छन् भने अबदेखि पुत्रहरू प्रभु यीशुको छिमेकी भएर प्रभु यीशुको नजिक मात्र वा प्रभु यीशुको छेउमा मात्र बस्ने होइन, तर पुत्रहरू यीशु ख्रीष्टमा हुनु पर्दछ। मैले जति पदहरू पल्टाउँछु ती पदहरूमा ध्यान दिनुहोला, किनभने प्रत्येक पदमा म चाहिँ ख्रीष्टमा र यीशुमा भन्ने वचन तपाईँहरूको माझमा राख्नेछु कि पुत्रहरू यीशु ख्रीष्टमा हुनु पर्छ। दोस्रो कोरिन्थी 5:17 यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यहाँ स्पष्ट भनेको छ यसकारण कोही ख्रीष्टमा के भनेछ? ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। धेरै छोराहरूको जीवनमा परिवर्तन आउँदैन। उनीहरू वचन अनुसार जिउन सक्दैनन्। उनीहरूले पुरानो कुराहरू छोड्न सक्दैनन्। उनीहरू अहिले पनि सांसारिक तौर तरिकाले बाँचेका हुन्छन्। उनीहरू अहिले पनि पुरानो सिजनको कुरामा अल्झेका छन्, किनभने उनीहरू चाहिँ यीशु ख्रीष्टको छिमेकी भएर यीशु ख्रीष्टको नजिक मात्रै, यीशु ख्रीष्टको छेउ मात्रै भएर बसेका छन्। तर ती पुत्रहरू ख्रीष्टमा छैनन्। अब कस्तो पुत्रहरूलाई नयाँ सृष्टि भनेको छ? यो वचन उनीहरूको जीवनमा लागू हुन्छ। ऊ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो कुन छोराहरूको जीवनमा यो वचन लागू हुन्छ भने जो चाहिँ ख्रीष्टमा छ, जो चाहिँ ख्रीष्टको छिमेकी भएर, ख्रीष्टको नजिक मात्र भएर, ख्रीष्टको छेउमा मात्र भएर बसेको छ भने ऊ चाहिँ नयाँ सृष्टि हुन सक्दैन। उसको जीवनमा नयाँ परिवर्तन आउन सक्दैन। ऊ वचनमा सही प्रकारले जिउन सक्दैन। ऊ पुत्रको रूपमा खडा हुन सक्दैन। यसकारण ऊ चाहिँ
के हुनु पर्यो भन्दाखेरि 2 कोरिन्थी 5:17 अनुसार ऊ ख्रीष्टमा हुनु पर्यो, ख्रीष्टमा अर्थात् यीशुमा। अब यो पदबाट स्पष्ट भयो कि यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यसकारण पुत्रहरू ख्रीष्टको, प्रभु यीशुको छिमेकी भएर बस्ने होइन, नजिक भएर मात्रै बस्ने होइन, छेउमा भएर मात्रै बस्ने होइन, तर यीशु ख्रीष्टमा हुनु पर्यो, अनि मात्रै उसको जीवनमा नयाँ परिवर्तन आउनेछ। पहिलो कोरिन्थी 15:22 किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। यो पदमा पनि के छ? ख्रीष्टमा सबै जीवित पारिनेछन्। ख्रीष्टको छिमेकीहरू होइन, ख्रीष्टको नजिक भएकाहरू होइन, ख्रीष्टको छेउमा बस्नेहरू होइन, तर ख्रीष्टमा भएकाहरू, ख्रीष्टमा भएकाहरू, यीशु प्रभुमा भएकाहरू के हुनेछन्? जीवित पारिनेछन्। के को लागि भन्दाखेरि अनन्त जीवन पाउनको लागि, अनन्तसम्म परमेश्वर पितासँग बस्नको लागि। जो ख्रीष्टको छिमेकी भएर मात्रै बस्छ, यीशुको नजिक मात्रै भएर बस्छ, यीशुको छेउमा मात्रै भएर बस्छ भने त्यो छोराको कुनै ग्यारेन्टी हुँदैन। उसले कुनै पनि बेला प्रभु यीशुलाई त्याग्न सक्छ। यदि माछा जिउनु छ भने माछा चाहिँ पानीको छिमेकी भएर होइन, पानीको छेउमा भएर होइन, पानीको नजिक भएर होइन, तर पानीमा हुनु पर्दछ, अनि मात्र माछाले जीवन पाउँदछ। प्रेरित सेवकाईमा भएका परमेश्वरका छोराहरू जहिले पनि ख्रीष्टमा हुनुपर्छ, यीशुमा। अनि यो पदमा पनि स्पष्ट छ, ख्रीष्टमा। जो ख्रीष्टमा छ ती छोराहरू जीवित पारिनेछन्। के को लागि भन्दाखेरि अनन्त जीवनको लागि, अनन्तसम्म परमेश्वर पितासँग रहनको लागि। रोमी 8:1 यसकारण अब ख्रीष्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब कस्तो पुत्रहरूलाई दण्डको आज्ञा छैन भन्दाखेरि जो चाहिँ ख्रीष्ट यीशुमा छन्, ख्रीष्ट यीशुमा छन्, ती छोराहरूलाई दण्डको आज्ञा छैन, अनन्त दण्डको आज्ञा छैन। तर जो प्रभु यीशुको छिमेकी भएर, छेउमा मात्र, नजिकमा भएर मात्र बस्छन् भने उनीहरूको ग्यारेन्टी छैन, उनीहरूले काम बिगार्छन्, उनीहरूले कुनै पनि बेला प्रभु यीशुलाई त्यागेर जान सक्छन् र उनीहरूले दण्ड पाउन पनि सक्छन्। तर ख्रीष्टमा भएकाहरू, यीशु ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। परमेश्वरको वचनले भन्नुहुन्छ कि छोराहरू चाहिँ जहिले पनि यीशुमा अर्थात् ख्रीष्टमा हुनु पर्छ। हामी वचनमा हुनुपर्छ, वचनको नजिक भएर होइन, वचनको छेउमा भएर होइन, वचनको छिमेकी भएर होइन, वचनमा। रोमी 12:5 त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। यहाँ पनि ख्रीष्टमा भनेको छ। अब जो चाहिँ ख्रीष्टमा छ, जो चाहिँ यीशुमा छ, त्यो चाहिँ ख्रीष्टको शरीर हो। क्रिस्चियन हुँदैमा, इसाई हुँदैमा जो पाए त्यही ख्रीष्टको शरीर हुन सक्दैन, ख्रीष्टको मण्डली हुन सक्दैन, ख्रीष्टको दुलै हुन सक्दैन। ख्रीष्टको छिमेकी हुँदैमा, ख्रीष्टको नजिक हुँदैमा, ख्रीष्टको छेउमा हुँदैमा ऊ चाहिँ ख्रीष्टको शरीर हुन सक्दैन, ख्रीष्टको मण्डली हुन सक्दैन, ख्रीष्टको दुलै हुन सक्दैन। त्यसको लागि उनीहरू चाहिँ यीशुमा अर्थात् ख्रीष्टमा हुनु पर्छ। अनि यो पदमा पनि स्पष्ट छ, ख्रीष्टमा एउटै शरीर हौँ। रोमी 9:1 म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन, मेरो विवेकले पवित्र आत्मामा मलाई गवाई दिन्छ।
यीशुमा भएकाहरू, क्रिस्टमा भएकाहरूले चाहिँ सत्य बोल्छन्, साँचो बोल्छन्। उनीहरू वचनदेखि दायाँ बायाँ गर्दैनन्। तर जो चाहिँ क्रिस्टको छिमेकी भएर, क्रिस्टको नजिक मात्रै भएर, क्रिस्टको छेउ भएर मात्र बस्छन् भने उनीहरूले वचनदेखि दायाँ बायाँ गर्न सक्छन्, उनीहरूले झुट बोल्न सक्छन्। तर जुन छोराहरू चाहिँ क्रिस्टमा छन्, यीशुमा छन्, उनीहरूले सत्य बोल्दछन्, साँचो बोल्दछन् र वचनदेखि दायाँ बायाँ गर्दैनन्। मैले जति पद पल्टाएको छु ती पदहरूमा तपाईँले एकदमै ध्यान दिनु होला है। जति पद पल्टाएको छु त्यसमा चाहिँ क्रिस्टमा वा यीशुमा भन्ने शब्द पाउँछौँ। पहिलो कोरिन्थी 4:15 किनकि क्रिस्टमा तिमीहरूका असङ्ख्य अभिभावकहरू छन्, तर तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा क्रिस्ट यीशुमा म तिमीहरूका पिता बने। जोसुकै आत्मिक पिता बन्न सक्दैन। क्रिस्टको छिमेकी, क्रिस्टको नजिक र क्रिस्टको छेउमा हुनेहरू आत्मिक पिता बन्न सक्दैनन्। न त उनीहरूले सही प्रकारले परमेश्वरका छोराहरूलाई वचन वा मन नखुवाउन सक्छन्, न त परमेश्वरको छोराहरूको वचनद्वारा राम्रोसँग हेरचाह गर्न सक्छन्। झन् कतिपयले त मण्डलीमा ताला लगाएर अर्कै कामतिर कुदिरहेका हुन्छन्। तर आत्मिक पिता को हो त? आत्मिक पिता त्यही हो जो चाहिँ यीशु क्रिस्टमा छ। जो चाहिँ यीशु क्रिस्टमा छ ऊ चाहिँ आत्मिक पिता बन्न सक्छ। यदि परमेश्वरका छोराहरू यीशु क्रिस्टमा छैनन् भने नि ती छोराहरू भर पर्दा हुँदैनन्। उनीहरूले जुनै बेला पनि, जुनसुकै बेला पनि उनीहरूले करारलाई भङ्ग गर्न सक्छन्, परमेश्वरको घरानालाई बिर्सिन सक्छन्, परमेश्वरको वचनलाई लत्याउन सक्छन्, नयाँ सिजनको कुरालाई, प्रेरित शिक्षालाई बिर्सिन सक्छन्। तर जुन छोरा चाहिँ यीशु क्रिस्टमा छ ती छोराहरू भर पर्दा हुन्छन्। र जो चाहिँ यीशु क्रिस्टमा छ ऊ चाहिँ असल एउटा आत्मिक पिता बन्न सक्छ। जोसुकै आत्मिक पिता बन्नु सक्दैन, तर जो चाहिँ यीशु क्रिस्टमा छ ऊ चाहिँ आत्मिक पिता बन्नु सक्छ। किनभने यहाँ वचनमा स्पष्ट भनेको छ, किनकि सुसमाचारद्वारा क्रिस्ट यीशुमा म तिमीहरूको पिता भने। सुसमाचारद्वारा अर्थात् परमेश्वरको वचनद्वारा क्रिस्ट यीशुमा। पहिलो कोरिन्थी 4:17 यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम क्रिस्टमा मेरो जीवन कस्तो छ। याद गर्ने, क्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउने छन्। अब यहाँ वचनमा स्पष्ट छ, क्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउने छन्। जो चाहिँ यीशु क्रिस्टको छिमेकी भएर, यीशु क्रिस्टको नजिक भएर, यीशु क्रिस्टको छेउमा मात्र भएर बस्छ, तर यीशु क्रिस्टमा छैन भने, यीशु क्रिस्टमा छैन भने उसको जीवन चाहिँ सही हुँदैन। पानीको छेउमा माछा छ भन्दैमा अब माछा चाहिँ बाँचेको छ सोच्नु चाहिँ गलत हो। किनभने माछा चाहिँ पानीमै हुनु पर्छ, जलमा हुनु पर्छ। यीशु क्रिस्टको छिमेकी हुँदैमा, यीशु क्रिस्टको नजिक हुँदैमा, यीशु क्रिस्टको छेउमा हुँदैमा उसको जीवन सही छ भनेर हामी ग्यारेन्टी लिन सक्दैनौँ। तर जुन छोरा चाहिँ यीशु क्रिस्टमा छ भने उसको जीवन सही हुँदछ। उसले प्रभु यीशुको, उसले आफ्नो घरानाको, परमेश्वर घरानाको बदनाम गराउँदैन। क्रिस्टको छिमेकी, छेउ र नजिकमा हुने मात्र, तर क्रिस्टमा यीशुमा नभएकाहरूको जीवन चाहिँ सही हुँदैन।
उनीहरूलाई इच्छा लाग्यो भने रक्सी खाँदै हिँड्ने, जुवा खेल्दै हिँड्ने, चुरोट खाँदै हिँड्ने, मन परी बोल्दै हिँड्ने, व्यभिचार गर्दै हिँड्ने, यिनीहरू चाहिँ छेउमा मात्रै हो, यीशु ख्रीष्टको छेउमा मात्रै हो। तर जो चाहिँ यीशु ख्रीष्टमा छ नि, जुन छोरा चाहिँ, उसको जीवन चाहिँ परमेश्वरको वचनअनुसार हुँदछ र उसले कहिले पनि परमेश्वर पिताको, आफ्नो घरानाको कहिले पनि बदनाम गर्दैन। दोस्रो कोरिन्थी 2:14। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनु हुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनु हुन्छ। अब यहाँ के भनेछ? उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनु हुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनु हुन्छ। अझ धेरै विश्वासीहरूको जीवन चाहिँ हारे जस्तो छ। आज धेरै विश्वासीहरूको जीवन चाहिँ निराशामा छ। आज धेरै विश्वासीहरूले त केही क्षण मात्रै प्रभु यीशुलाई विश्वास गर्छन् र प्रभु यीशुलाई त्यागेका छन्। उनीहरूले प्रार्थनामा, परमेश्वरको वचनमा, प्रभु यीशुमा विश्वास गर्दैनन्। उनीहरूको जीवन चाहिँ हारिसकेको छ। किन भन्दाखेरि उनीहरू चाहिँ ख्रीष्टको छिमेकी भएर मात्रै बसे, उनीहरू चाहिँ ख्रीष्टको नजिक भएर मात्रै बसे, उनीहरू चाहिँ ख्रीष्टको छेउमा भएर मात्रै बसे। तर वचनले भन्दछ, तर उहाँले हामीलाई ख्रीष्टमा, जुन छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि, ऊ सधैँ नि जयवन्त जीवन जिउँदछ, विजय भन्दा पनि अझै विजयी जीवन जिउँदछ। र परमेश्वर पिताले कस्तोलाई विजयको निम्ति डोराउनुहुन्छ? कस्तोलाई? जो चाहिँ यीशु ख्रीष्टमा छ। जुन छोरा चाहिँ यीशु ख्रीष्टमा छ नि, त्यसलाई परमेश्वर पिताले जयवन्त विजयको निम्ति डोर्याउनु हुन्छ। र त्यही छोराले चाहिँ वचनको सुगन्ध, वचनको सुवासना चाहिँ हरेक ठाउँमा छर्दछ। उसको मुखबाट वचन निस्कन्दछ। मैले अघि नै भनिसकेँ, प्रभु यीशु जीवनको पानी हुनुहुन्छ र हामी चाहिँ माछा। र माछा पानीको छिमेकी भएर होइन, पानीको छेउमा भएर होइन, पानीको नजिक भएर होइन, तर पानीमै हुनु पर्दछ, अनि मात्र हामी जिउन सक्छौँ। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। बोलाइएकाहरू चाहिँ के हुन् थाहा छ? बोलाइएकाहरू चाहिँ दासहरू हुन्। उनीहरू केवल ख्रीष्टको नजिक, छेउ र छिमेकी भएर मात्रै बस्न चाहन्छन्, तर यीशु ख्रीष्टमा रहन चाहँदैनन्। किन भन्दाखेरि यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकी भएर मात्रै बस्यो भने नि जब इच्छा लाग्छ छोडेर जान मिल्छ नि त, हो कि होइन? जब इच्छा लाग्छ, मुड चेन्ज भयो भने छोडेर जाऊँ। तर यीशु ख्रीष्टमा भएकाहरूलाई यो मौका छैन। गलाती 3:26। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट यीशुमा परमेश्वरका सन्तान हो। जो चाहिँ यीशु ख्रीष्टमा छ नि, ऊ चाहिँ परमेश्वरको पुत्र हो, परमेश्वरका छोराहरू हुन्। परमेश्वर हाम्रो अब्बा पिता हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ। यीशु ख्रीष्टको नजिक, छेउमा र छिमेकी भएकाहरू चाहिँ पुत्र हुन सक्दैनन्, परमेश्वर पिताको सन्तान हुन सक्दैनन्। तर जो चाहिँ यीशु ख्रीष्टमा छन्, जो चाहिँ यीशु ख्रीष्टमा छन्, उनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन्, परमेश्वरका पुत्रहरू हुन्। गलाती 3:27। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौँ। यदि कुनै कपडालाई रङ दिनु छ भने, कलर दिनु छ भने, त्यो कपडा चाहिँ रङको छेउमा भएर हुँदैन। जब त्यो कपडालाई रङमा डुबाइन्छ, त्यो कपडा त्यही रङ जस्तै हुँदछ। ठिक त्यसै गरी यदि हामी
यीशु ख्रीष्टमा छौँ भने, यहाँ त्यही भनेछ, यदि हामी यीशु ख्रीष्टमा छौँ भने हामीले ख्रीष्टलाई धारण गरेका छौँ। आज धेरैजनाले यीशु ख्रीष्टलाई धारण गरेका छैनन्। उनीहरूले संसारिक कुरालाई, पुरानो कुरालाई धारण गरेका छन्। किन भन्दाखेरि उनीहरू चाहिँ प्रभु यीशु ख्रीष्टको छेउ, नजिक र छिमेकी भएर मात्र बसेका छन्। तर जो छोरा चाहिँ, जो पुत्र चाहिँ यीशु ख्रीष्टमा छ भने उसले ख्रीष्टलाई धारण गरेको छ, परमेश्वरको वचनलाई धारण गरेको छ। गलाती 3:28 अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनकि ख्रीष्ट यीशुमा तिमीहरू सबै एउटै हो। जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने उसले कहिल्यै पनि भेदभाव गर्दैन। न ठुलो जात, न सानो जात, न गरिब, न धनी, न गोरो, न कालो, न होचो, न अग्लो। त्यो छोरा यीशु ख्रीष्टमा भएको कारणले गर्दा, त्यो छोरा यीशु ख्रीष्टमा भएको कारणले गर्दा उसले भेदभाव गर्दैन, पक्षपात गर्दैन। तर जो चाहिँ यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकी भएर मात्र बसेको छ भने उसले ठुलो जात, सानो जात छुट्याउँछ, गोरो कालो छुट्याउँछ, धनी गरिब छुट्याउँछ, होचो अग्लो छुट्याउँछ। तर जो चाहिँ यीशु ख्रीष्टमा छ नि उसले भन्छ हामी यीशु ख्रीष्टमा एउटै छौँ, हामी यीशु ख्रीष्टमा एउटै परिवार हौँ, हामी यीशु ख्रीष्टमा एउटै घराना हौँ, हामी सबै एउटै परमेश्वर पिताका सन्तान हौँ, उहाँका छोराहरू हौँ। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नि एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नि एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। अब कस्तोले क्षमा दिन सक्छ? जो चाहिँ यीशु ख्रीष्टमा छ भने, यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकी हो उनीहरूले चाहिँ कहिले पनि क्षमा दिन सक्दैनन्। यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकीहरूले चाहिँ कहिले पनि क्षमा दिन सक्दैनन्। उनीहरूले भन्छन् हामी त क्रिस्चियन हौ, हामी इसाई हौ, तर पुरानो कुराहरू भुलेका हुँदैनन्, संसारिक कुरा बोकिरहेका हुन्छन् र उनीहरूले एक अर्कालाई क्षमा दिन जानेका हुँदैनन्। उनीहरूसँग बदलाको भावना हुन्छ। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने उसले क्षमा दिन्छ, उसले क्षमा दिन्छ र उसले कहिले पनि बदला लिँदैन। एफिसी 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। चाहे प्रभु यीशुलाई विश्वास गर्नेहरू हुन्, चाहे प्रभु यीशुलाई विश्वास नगर्नेहरू हुन्, सबैलाई नि प्रभु यीशुले सृष्टि गर्नुभएको छ। तर बुझ्नुपर्ने कुरा के हो? ख्रीष्ट यीशुमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। हामी परमेश्वर बुबाको हातका सिप हौँ। अब हामी त्यही अनुसार हिँड्नु पर्छ। परमेश्वर बुबाले हामीलाई, आफ्ना छोराहरूलाई जुन योजनाको निम्ति, जुन महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभयो त्यही अनुसार, परमेश्वरको वचन अनुसार हामी हिँड्नु पर्छ ताकि परमेश्वर पिताको महिमा भएको होस्। तर यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकी भएकाहरू चाहिँ कहिले पनि त्यही अनुसार हिँड्दैनन्। उनीहरूले भन्छन् कि यो मेरो लाइफ हो, यो मेरो जिन्दगी हो, म आफ्नो तरिकाले हिँड्छु।
चाहे मेरो इज्जत होस् या नहोस्। र त्यस्तो व्यक्तिले के गर्छ थाहा छ? परमेश्वरको घरानाको पनि बदनाम गराउँछ, आफ्नो परिवारको पनि बदनाम गराउँछ, आफ्नो पनि बदनाम गराउँछ, परमेश्वर पिताको पनि बदनाम गराउँछ। उनीहरूलाई थाहा हुन्छ कि हामी परमेश्वर पिताको हातका सृष्टि हौँ। परमेश्वर पिताले हामीलाई बनाउनु भएको छ। हामी उहाँको हातका सिप हौँ। हामीहरू उहाँका हातका सिप हौँ। हामी त्यही अनुसार हिँड्नुपर्छ। हामी परमेश्वर पिताको महिमाको निम्ति उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार हिँड्नुपर्छ। उनीहरूलाई थाहा छ, र पनि उनीहरू त्यो अनुसार हिँड्दैनन्। उनीहरू संसारिक तौर तरिका, आफ्नै तरिकाले हिँडिरहेका हुन्छन्। उनीहरूले परमेश्वर पिताको इच्छा होइन, आफ्नो इच्छालाई खोजेका हुन्छन्। तर यीशु ख्रीष्टमा भएका परमेश्वरका छोराहरू चाहिँ, उनीहरू चाहिँ परमेश्वर पिताले मलाई के को निम्ति बनाउनु भयो, के को निम्ति सृष्टि गर्नुभयो, उहाँको इच्छा के हो, उहाँको योजना के हो, र कसरी परमेश्वर पिताको महिमा हुन्छ, त्यो छोरा त्यही अनुसार परमेश्वरको वचन अनुसार हिँड्दछ। ख्रीष्टको छेउ नजिक र छिमेकी भएर बस्न चाहनेहरू चाहिँ कहिलेकाहीँ छाडा भइदिन्छन्। कहिलेकाहीँ छाडा भइदिन्छन् कि प्रभु यीशुले देख्नुहुन्न, किनभने हामी त प्रभु यीशुको नजिक मात्रै छौँ, छेउमा मात्रै छौँ, छिमेकी मात्रै भएर बसेका छौँ, प्रभु यीशुले देख्नुहुन्न। यसकारण बिन्दास तरिकाले, आफ्नो तरिकाले जिउने हो। रक्सी पनि खाने हो, चुरोट पनि खाने हो, बुढी पनि पिट्ने हो, अर्की पनि ल्याउने हो, अर्की श्रीमती पनि ल्याउने हो, जुवा तास खेल्ने हो, झगडा गर्ने हो, मन परी बोल्ने हो। तर यीशु ख्रीष्टमा भएका परमेश्वरको छोराहरू चाहिँ छाडा जीवन होइन, परमेश्वरको वचन अनुसारको, परमेश्वर पिताको इच्छा र योजना अनुसारको उनीहरू हिँड्दछन्। उनीहरूले आफ्नो पाइला पाइलालाई विचार गर्दछन् कि म चाहिँ परमेश्वर पिताको हातबाट बनिएको हो, म उहाँको हातको सिप हो, म त्यही अनुसार हिँड्नु पर्छ। जसरी फ्रिज कुनै न कुनै मानिसहरूको हातले बनेको सिप हो नि त। अब त्यो सिप, त्यो फ्रिज के को लागि हो भने जुन कुराको लागि बनाएको छ त्यही कुराको लागि प्रयोग हुनु पर्यो नि। तर यदि त्यो फ्रिजमा हामीले कपडा राख्न थाल्यौँ, जुत्ताहरू राख्न थाल्यौँ, फोहोर मैला राख्न थाल्यौँ, कस्तो हुन्छ होला? जुन कुराका लागि बनाइएको छ, यदि त्यो कुरा त्यही कुराको निम्ति प्रयोग हुँदैन भने त्यसको अर्थै हुँदैन। परमेश्वरको छोराहरूलाई थाहा हुनुपर्छ कि परमेश्वर पिताले हामीले के को निम्ति बनाउनु भएको छ, त्यही कुराको निम्ति हामी अघि बढ्नु पर्दछ। परमेश्वरको छोराहरूले जुनसुकै काम गरे तापनि तर त्यो कामबाट परमेश्वर पिताको महिमा हुनु पर्यो। अनि यो कसले बुझ्दछ भने, कसलाई थाहा हुन्छ भने, जो चाहिँ यीशु ख्रीष्टमा छ भने उसले यी कुराहरूको वास्ता गर्दछ र त्यही अनुसार हिँड्छ। कलसी 2:17 यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। वास्तविक कहाँ छ? ख्रीष्टमा। कहाँ छ? ख्रीष्टमा। यीशु ख्रीष्टको नजिक, छेउ र छिमेकी भएकाहरूले चाहिँ कहिले पनि सत्य कुरालाई बुझ्न सक्दैनन्। उनीहरूले अलिअलि मात्रै बुझ्छन्, सत्य कुरालाई बुझ्न सक्दैनन्, वचनको वास्तविक कुरालाई बुझ्न सक्दैनन्, रहस्यमय कुरालाई बुझ्न सक्दैनन्, नयाँ सिजनको कुरालाई बुझ्न सक्दैनन्, प्रेरित सेवकालाई बुझ्न सक्दैनन्, वचनको कुरालाई बुझ्न सक्दैनन्, परमेश्वरको महिमा अनन्तको कुरालाई बुझ्न सक्दैनन्। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि, जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ नि, उसले वास्तविक कुरा बुझ्दछ। किनभने वास्तविक कुरा कहाँ छ? यीशु ख्रीष्टमा छ। वास्तविक कुरा, सत्य कुरा बुझ्नु छ भने यीशु ख्रीष्टमा हुनु पर्दछ। प्रेरित 16:31 अनि तिनीहरूले भने, प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। अझ धेरै विश्वासहरूको जीवन चाहिँ मुक्ति नपाए जस्तो देखिन्छ, उद्धार नपाएको देखिन्छ। न मुक्ति, न उद्धार, न सुधार।
कहिलेकाहीँ हामीलाई पनि डाउट लाग्छ, कहिलेकाहीँ हामीलाई पनि शङ्का लाग्छ कि यो विश्वासीले मुक्ति पाएको छ र, कि यो विश्वासीले उद्धार पाएको छ र? खै त सुधार, खै त जीवन परिवर्तन? वचनको कुरा छैन, नयाँ कुरा छैन, संसारिक तौर तरिकामा जिएको छ, संसारिक तरिकाले हिँडेको छ र उनीहरूले प्रभु यीशुलाई चाहिँ धर्मको रूपमा लिइरहेका हुन्छन्। धर्मको रूपमा आपत पढ्यो भने ओ जिजस मात्रै भन्यो। आफ्नो परिचय दिँदाखेरि यस आई एम क्रिस्चियन, म चाहिँ क्रिस्चियन हो, म क्रिस्चियन हो, म इसाई हो, बस यति हो। अरू थाहा छैन उसलाई वचनको बारेमा। एउटा अमेरिकनलाई मैले भेटेको थिएँ यहाँ राष्ट्रिय ब्याङ्क चोकमा, एउटा अमेरिकनलाई। अनि मैले उसलाई सोधेँ तपाईँ विश्वासी हो, तपाईँ क्रिस्चियन हो? उसले भन्यो म विश्वासी हो, म क्रिस्चियन हो भन्यो। अनि मैले भने तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ? उसले भने होइन, म प्रभु यीशुलाई विश्वास गर्दिनँ। यस आई एम क्रिस्चियन बट आई डोन्ट बिलिभ जिजस क्राइस्ट। म जिजसलाई विश्वास गर्दिनँ, तर म क्रिस्चियन हो। धेरैले म इसाई हो, म क्रिस्चियन हो भन्छन्, तर यीशु क्रिस्टलाई विश्वास गर्दैनन्। यसकारण उनको जीवनमा न उद्धार छ, न मुक्ति छ, न सुधार छ। तर जो चाहिँ यीशु क्रिस्टमा छ नि, जो चाहिँ यीशु क्रिस्टमा छ, जो छोरा चाहिँ यीशु क्रिस्टमा छ नि, उसले उद्धार मुक्ति पाएको छ। उसले उद्धार मुक्ति पाएको छ, उसले अनन्त जीवन पाएको छ र उसको जीवनमा परमेश्वरको वचन अनुसारको सुधार आएको छ। उसले पाएको उद्धार मुक्तिमा ग्यारेन्टी छ। तर यीशु क्रिस्टको नजिक छेउ र छिमेकी भएकाहरू मात्रै, उनीहरू यीशु क्रिस्टमा जिउन चाहँदैनन्। उनीहरूले भन्छन् म चाहिँ यीशु क्रिस्टको नजिक मात्रै, यीशु क्रिस्टको छेउमा मात्रै, यीशु क्रिस्टको छिमेकी भएर मात्रै बस्न चाहन्छु। तर उसको आफ्नै पारा छ भने उसले उद्धार मुक्ति पाएको कुनै ग्यारेन्टी छैन, न सुधार छ। पानीको छेउमा भएको माछा चाहिँ बाँचेको छ भनेर कसले ग्यारेन्टी लिन सक्छ? कसले लिन सक्दैन। यदि ऊ पानीमा छ भने, हलचल गर्दैछ भने हामी ढुक्क हुन्छौँ कि ऊ चाहिँ बाँचेको छ। रोमी 3:22 यीशु क्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। जो चाहिँ यीशु क्रिस्टको छेउमा छिमेकी नजिक भएर मात्रै बस्छ भने उसको जीवनमा चाहिँ परमेश्वर पिताको धार्मिकता होइन, तर धर्म कर्मको कुराहरू, रीतिरिवाजको कुराहरू, परम्पराको कुराहरू, संसारिक कुराहरू उसको जीवनमा बगेको हुन्छ। उसले भन्न त भन्छ कि म क्रिस्चियन हो, म इसाई हो, तर उसको जीवनमा धर्म कर्म रीतिरिवाज परम्पराको कुराहरू उसको जीवनमा छ। परमेश्वरको धार्मिकता छैन, केवल धर्म कर्मको कुरा मात्रै छ। तर जो छोरा चाहिँ यीशु क्रिस्टमा छ भने, जो छोरा चाहिँ यीशु क्रिस्टमा छ भने उसको जीवनमा चाहिँ परमेश्वर पिताको धार्मिकता छ, क्रिस्टको धार्मिकता छ, क्रिस्टको अनुग्रह छ, क्रिस्टको सत्यता छ, क्रिस्टको वचन छ, क्रिस्टबाट आएको नयाँ सिजन प्रेरित सेवकाईको कुरा छ, वचनको प्रकाश छ, नयाँ कुरा छ। कसमाथि भन्दाखेरि यीशु क्रिस्टमा भएकाहरू मात्र है, यीशु क्रिस्टमा भएकाहरू। यो पद अनुसार रोमी 15:17 यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई क्रिस्ट यीशुमा गर्व गर्ने कारण छ। जो चाहिँ यीशु क्रिस्टको नजिक छेउ र छिमेकी भएर मात्रै बसेको छ भने नि उसले कहिले पनि प्रभु यीशुमा गर्व गर्दैन। उसले कहिले पनि गर्व गर्दैन कि मैले परमेश्वर पितालाई चिनेको छु, मैले परमेश्वर पितालाई जानेको छु, मैले प्रभु यीशुलाई विश्वास गरेको छु, मेरो जीवनमा नयाँ परिवर्तन आएको छ, मैले उद्धार मुक्ति पाएको छु, मैले अनन्त जीवन पाएको छु, मैले सत्य परमेश्वर पितालाई प्रभु यीशुलाई विश्वास गरेको छु, मैले ज्योतिको कुरा पाएको छु। उसले कहिले पनि गर्व गर्दैन, तर उसले जहिले पनि गनगन गर्छ। उसले कहिले पनि धन्यवाद दिँदैन। उसले भन्छ बेकारमा क्रिस्चियन भइयो, बेकारमा इसाई भइयो, बेकारमा प्रभु यीशुलाई विश्वास गरियो, बेकारमा मण्डली गइयो, बेकारमा दशंश भेटी दिइयो, बेकारमा अगोटे फल दिइयो, बेकारमा बाइबल पढियो,
बेकारमा बप्तिस्मा लिइयो, बेकारमा ग्रहण गरियो। उसले कहिले पनि गर्वको कुरा गर्दैन यीशुख्रिस्टमा। यीशुख्रिस्टमा कहिले पनि गर्व गर्दैन। तर जो छोरा चाहिँ यीशुख्रिस्टमा छ, जो छोरा चाहिँ यीशुख्रिस्टमा छ भने नि उसले गर्व गर्दछ। गर्व कि मैले प्रभु यीशुलाई पाएको छु, मैले अनन्त जीवन पाएको छु, मैले उद्धार मुक्ति पाएको छु, मैले सत्य कुरा पाएको छु, मैले ज्योतिको कुरा पाएको छु, मैले नयाँ परिवर्तनको कुरा पाएको छु। फिलिपी 2:1 यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने, जो चाहिँ प्रभु यीशु ख्रीष्टको छेउ छिमेकी र नजिक भएर मात्रै बस्छ भने उसले कहिले पनि प्रोत्साहनको कुराहरू, उत्साहको कुराहरू, वचनको कुराहरू, प्रेमको कुराहरू, प्रेरणाको कुराहरू, संगतिको कुराहरू, पवित्र आत्माको कुराहरू, अनुग्रहको कुराहरू, धार्मिकताको कुराहरू, सत्यको कुराहरू, वचनको कुराहरू, अनन्त जीवनको कुराहरू, परमेश्वरको महिमाको कुराहरू उसले कहिले पनि महसुस गर्न सक्दैन। उसले केवल संसारिक कुराहरू मात्रै महसुस गर्छ। संसारिक कुराहरू, यीशुख्रिस्टबाट आएको आनन्द शान्तिको कुरालाई उसले महसुस गर्न सक्दैन, किनभने ऊ यीशुख्रिस्टमा छैन। यीशुख्रिस्टमा नभएको कारणले गर्दा उसले ख्रिस्टमा भएका असल थोकको महसुस गर्न सक्दैन। उसले संसारिक कुराको मात्रै महसुस गर्न सक्छ। तर जो छोरा चाहिँ यीशुख्रिस्टमा छ भने, जो छोरा चाहिँ यीशुख्रिस्टमा छ भने नि उसले यीशुख्रिस्टमा भएको उत्साह, हौसला, प्रोत्साहन, प्रेम, अनुग्रह, आनन्द, शान्ति, सत्य, वचन, परमेश्वरको महिमाको कुरा, उद्धार मुक्तिको कुराहरू, अनन्त जीवनको कुराहरू, स्नेह सहानुभूतिको कुराहरू, संगतिको कुराहरू, पवित्र आत्माको कुराहरू उसले महसुस मात्रै होइन उसले पाउँछ पनि। आमेन। धेरै विश्वासीहरूले भन्छन् कि मैले यो कुरा महसुस गरेको छैन त, मैले प्रभु यीशुख्रिस्टमा भएको असल कुराको मैले महसुस गरेको छैन, मैले महसुस गरेको छैन। किन भन्दाखेरि उनीहरू चाहिँ यीशुख्रिस्टको नजिक छेउ र छिमेकी भएर मात्रै बस्ने गर्छन्। तर जो चाहिँ यीशुख्रिस्टमा छ भने नि उनीहरूले ख्रिस्टमा भएका असल कुराको महसुस मात्रै होइन उनीहरूले पाउँछन् पनि। म यीशुख्रिस्टमा रहन चाहन्न, बरु अलिकति छेउमा, अलिकति नजिकमा, छिमेकी भएर मात्रै रहन चाहन्छु। जसले भन्छ नि, जसको जीवन यस्तो छ नि, उनीहरू चाहिँ बाँदरको हातमा नरिवल जस्तै हो। बाँदरको हातमा नरिवल जस्तै हो। बाँदरको हातमा नरिवल दियो भने त्यो नरिवलको महत्त्वलाई बुझ्न सक्दैन, उसको लागि ढुङ्गा जस्तै हो। यदि यीशुख्रिस्टको महत्त्वलाई बुझ्नु छ भने नि हामी यीशुख्रिस्टमा हुनु पर्यो। यीशुख्रिस्टमा नामधारी क्रिस्चियन, नामधारी इसाई को हो थाहा छ? तिनीहरू हुन् जो चाहिँ यीशुख्रिस्टको नजिक छेउ र छिमेकी भएर मात्रै बस्छन्। दोस्रो कोरिन्थी 1:21 तर हामीलाई तिमीहरूसँग ख्रिस्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नि हुनुहुन्छ। जो चाहिँ यीशुख्रिस्टको छेउ र छिमेकी नजिक भएर मात्रै बस्छ भने नि ऊ कहिले पनि यीशुख्रिस्टमा बलियो हुन सक्दैन, दह्रो हुन सक्दैन। किनभने यहाँ भनेको छ तर हामीलाई तिमीहरूसँग ख्रिस्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नि हुनुहुन्छ। यदि म आफै नै यीशुख्रिस्टको छेउ र छिमेकी र नजिक भएर मात्रै बस्छु तर यीशुख्रिस्टमा छैन भने, यदि म यीशुख्रिस्टमा छैन भने नि न म बलियो हुन सक्छु, न म दह्रो हुन सक्छु वचनमा, न त मैले पवित्र आत्माको अभिषेकको कुरालाई म प्राप्त गर्न सक्छु। तर जो छोरा चाहिँ यीशुख्रिस्टमा छ भने नि ऊ चाहिँ यीशुख्रिस्टमा, उहाँको वचनमा बलियो र दह्रो हुँदछ र उसले निरन्तर आत्माको अभिषेक पाउँदछ, वचनको अभिषेक पाउँदछ। फिलिपी 3:14 ख्रिस्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। अब कस्तो छोरा चाहिँ स्वर्गीय बोलावट अनुसार
ऊ जोडसँग अघि बढ्न सक्छ जो चाहिँ यीशु ख्रीष्टमा छ भने। किनभने वचनमा यही भनेछ, वचनमा यही भनेको छ, ख्रीष्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिरमा जोडसँग अघि बढ्दछु। जो यीशु ख्रीष्टको छेउ र छिमेकी र नजिक भएर मात्रै बसेको छ भने नि, उसलाई स्वर्गीय बोलावटसँग कुनै पनि मतलब हुँदैन, उसलाई स्वर्गीय इनामसँग कुनै पनि मतलब हुँदैन। ऊ कहिले पनि यीशु ख्रीष्टमा अघि बढ्न चाहँदैन, ऊ कहिले पनि आत्मिकी दौडमा अगाडि बढ्न चाहँदैन। उसले केवल पछाडि मात्रै हेरिरहेको हुन्छ, पछाडि संसारिक कुरा। लोतको श्रीमती जस्तै, लोतको श्रीमतीले के गर्यो? पछाडि मात्रै फर्क्यो। पछाडि फर्केर हलो जोत्यो भने के हुन्छ? पछाडि फर्केर हिँड्यो भने के हुन्छ? र ख्रीष्टको छेउ र छिमेकी नजिक हुनेहरूले चाहिँ उनीहरूको अवस्था यस्तै हुन्छ। उनीहरूलाई स्वर्गीय बोलावट, स्वर्गीय पुरस्कारसँग मतलब हुँदैन। उनीहरू आफ्नै धुनमा हुन्छन् र पछाडिको कुरामा ध्यान दिइरहेका हुन्छन्, पछाडि भनेको विगतका कुराहरूमा। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि, उसले स्वर्गीय बोलावटको कुरा, उसले स्वर्गीय पुरस्कारको कुरा, स्वर्गीय इनामको कुरा, उसले यीशु ख्रीष्टले दिनुभएको दौडको कुरा, त्यो महत्त्वलाई बुझ्दछ र ऊ जोडसँग वचन अनुसार अगाडि बढ्दछ। उसले दायाँ बायाँ हेर्दैन, पछाडि हेर्दैन, ऊ प्रभु यीशु ख्रीष्टमा अगाडि बढेको गर्दछ। किन भन्दाखेरि त्यो छोरा यीशु ख्रीष्टमा छ। फिलिप्पी 4:7 र समझले नि भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। केमा रक्षा गर्नेछ? ध्यान हार, म फेरि पढ्छु। र समझले नि भ्याउन नसकिने परमेश्वरको शान्तिले, कसको शान्तिले? परमेश्वरको शान्तिले, ख्रीष्टको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। यीशुमा है, यीशुमा। शैतानले जहिले पनि छोराहरूको हृदय र मनमा चाहिँ आक्रमण गर्छ। हृदय र मनमा चाहिँ के गर्छ? आक्रमण गर्छ। यदि तपाईँको हृदय र मन ठिक छैन भने नि तपाईँको जीवन पनि ठिक हुँदैन है। सबै खराबीको जड, सबै पापको कुरा, सबै खराब कुराहरू यदि तपाईँको हृदय र मन ठिक छैन भने नि त्यहीँबाट उब्जिन सुरु गर्दछ, त्यहीँबाट फल्छ। खराब सोच, व्यभिचार, घिनलाग्दा सबै कुराहरू कहाँबाट आउँछ? हृदय र मनबाट। यदि हृदय मन चाहिँ परमेश्वरको वचनअनुसार ठिक छैन भने अनि तपाईँलाई के हुन्छ? अशान्ति हुन्छ, निराशा हुन्छ। किनभने तपाईँको मन र हृदय चाहिँ सुरक्षित छैन परमेश्वरको वचन अनुसार। यदि कोही ख्रीष्टको छेउ छिमेकी र नजिक भएर मात्रै बसेको छ भने नि उसको मन पनि ठिक हुँदैन, उसको हृदय पनि ठिक हुँदैन। यदि कोही यीशु ख्रीष्टको छेउ छिमेकी र नजिक भएर मात्रै बसेको छ भने, ऊ यीशु ख्रीष्टमा छैन भने नि उसको हृदय पनि कालो हुन्छ, उसको मन पनि कालो हुन्छ। उसको हृदय पनि राम्रो हुँदैन, उसको मन पनि राम्रो हुँदैन। र हृदय र मनमा उसले खराब कुरा बोकेको हुन्छ, पापमय कुरा बोकिरहेको हुन्छ र उसले आफ्नो जीवनमा परिवर्तन देख्दैन। किनभने ऊ यीशु ख्रीष्टमा छैन। यसकारण उसको मन र हृदय यीशु ख्रीष्टमा सुरक्षित छैन। उसको मन र हृदयले शान्ति पाएको छैन, अशान्तिमा छ। धेरै विश्वासीको जीवन देख्नुभएको छ नि, यस्तो जीवन हुन्छ नि, प्रभु यीशुलाई विश्वास गरेको हुन्छ, क्रिस्चियन हुन्छ, इसाई हुन्छ, तर हृदय र मन चाहिँ कालो हुन्छ, हृदय र मन ठिक हुँदैन, अशान्तिमा बाँचेको हुन्छ, जीवन परिवर्तन हुँदैन। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि, जो छोरा यीशु ख्रीष्टमा छ उसको मन र हृदय शुद्ध हुन्छ, उसको मन र हृदयमा यीशु ख्रीष्टको शान्ति हुन्छ, उसको मन र हृदय चाहिँ यीशु ख्रीष्ट जस्तो हुन्छ, उसको मन र हृदयमा चाहिँ यीशु ख्रीष्ट बताएका असल कुराहरू हुँदछ। त्यो छोरा यीशु ख्रीष्टमा भएको कारणले गर्दा उसको मन र हृदय शान्तिले राज्य गर्दछ, परमेश्वरको वचनले राज्य गर्दछ, प्रभु यीशुले राज्य गर्नुहुन्छ। उसको मन र हृदय कालो हुँदैन, शुद्ध हुन्छ। फिलिप्पी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो यीशु ख्रीष्टमा पुरा गरिदिनुहुन्छ। जो चाहिँ यीशु ख्रीष्टको छेउ र छिमेकी भएर मात्रै बस्छ नि, उसले कहिले पनि प्रभु यीशुमा विश्वास
उसले गर्न त गर्छ, तर परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वर पिताले सबै खाँचोलाई पुरा गर्नु छ। त्यो परमेश्वर पिताले जुटाउन सक्नुहुन्छ त्यो कुरामा उसले विश्वासै गर्दैन। परमेश्वर पिताले आशिष दिनुहुन्छ, परमेश्वर पिताले जुटाउनुहुन्छ, परमेश्वर पिताले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ, उसले त्यो कुरामा चाहिँ विश्वास गर्दैन। अब यसको अर्थ यो होइन मैले अब काम नगर्नु भनेको होइन। फेरि अब यीशु ख्रीष्टमा भएकाहरूलाई परमेश्वरले सबै कुरा दिनुहुन्छ, काम गर्दैन भनेको होइन मैले। काम गर्नुहोस्, तर काम सँगसँगै तपाईँले के विश्वास गर्नु पर्यो भन्दाखेरि मेरो जुटाउँची मेरो परमेश्वर पिता हुनुहुन्छ, मेरो खाँचो पुरा गर्ने, मलाई जुटाउनु हुने, मलाई काम दिनुहुने, मलाई लत्ता कपडा दिनुहुने, मलाई सबै कुरा दिनुहुने केवल परमेश्वर पिता हुनुहुन्छ। यो विश्वास हामीमा हुनु पर्यो। तपाईँले जुन काम पाउनुभएको छ त्यो काममा विश्वास गर्ने होइन, किनभने त्यो काम पनि परमेश्वर पिताले तपाईँलाई दिनुभएको, त्यो काम गर्नलाई शक्ति र बल पनि परमेश्वर पिताले दिनुभएको। यसकारण सबै कुरा जुटाउनु हुने परमेश्वर पिता हुनुहुन्छ। त्यो कुरामा चाहिँ तपाईँ र मैले चाहिँ विश्वास गर्नु पर्यो। तर जो चाहिँ यीशु ख्रीष्टको छेउ र छिमेकी भएर मात्रै बस्छन् नि, उनीहरूले त्यो कुरामा हामी क्रिस्चियन हो, इसाई हो भन्छन्, तर उनीहरूले चाहिँ त्यो कुरामा विश्वास गर्दैनन्। उसले भन्छन् कि यो काम मैले आफै पाएको, मैले यो काम आफै गरेको, मैले दुःख गरेर आफै पैसा कमाएको, यो मैले आफै जुटाएको, उनले त्यो भन्छन्। तर उनीहरूले यो कुरा मान्दैनन् कि काम पनि परमेश्वरले जुटाउनु भयो, परमेश्वरले हामीलाई जुटाएर खुवाउनु भयो, सबै कुरा परमेश्वर पितालाई जुटाउनु भयो। त्यो कुरामा उनीहरूले के गर्छन्? विश्वास गर्दैनन्। किन भन्दाखेरि उनीहरू यीशु ख्रीष्टको छेउ र छिमेकी र नजिक भएर मात्रै बसेका हुन्छन्। तर उनीहरूले भन्छन् हामी क्रिस्चियन हो, इसाई हो भन्छन्। तर जो पुत्र चाहिँ यीशु ख्रीष्टमा छ भने, जो पुत्र चाहिँ यीशु ख्रीष्टमा छ भने नि उसले सानो सानो कुरा पाउँदा पनि, सानोभन्दा सानो कुरा पाउँदा पनि उसले प्रभु यीशुलाई धन्यवाद दिन्छ र भन्छ कि प्रभु यीशु धन्यवाद, तपाईँले नि मलाई जुटाउनु भएको हो, मेरा सबै खाँचो तपाईँले पुरा गर्नुभएको हो। तर यीशु ख्रीष्टको छेउ छिमेकी र नजिक हुनेहरूले चाहिँ, नजिक भएकाहरूले मात्रै, तर यीशु ख्रीष्टमा छैनन् भने नि उनीहरूले यो कुरामा विश्वास गर्दैनन्। उसले भन्छ नि सबै खाँचो मैले आफै पुरा गरेको, सबै मैले आफै गरेको। तर यीशु ख्रीष्टमा भएकाहरूले सानो सानो कुरामा चाहिँ परमेश्वर पितामा भरोसा गर्छन्, विश्वास गर्छन् कि मेरो लागि सबै कुरा प्रभु यीशुले जुटाउनु भएको हो। लत्ता कपडा, रुपैयाँ पैसा, मेरो जागिर, मेरो परिवार, सबै कुरा प्रभु यीशुले जुटाउनु भएको, मेरो सबै खाँचो प्रभु यीशुले पुरा गर्नुभएको। त्यो विश्वास र भरोसा चाहिँ कसको हुँदछ भने जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने। कलसी 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँले घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। अब कस्तो छोरा परिपक्व हुन्छ वचनमा? जो चाहिँ यीशु ख्रीष्टमा छ भने। यो वचन अनुसार है, यदि यीशु ख्रीष्टमा छ भने, यीशु ख्रीष्टको छेउ छिमेकी र नजिक मात्र बस्न चाहनेहरू चाहिँ कहिले पनि परिपक्व हुन सक्दैनन्। उनीहरू इसाई हो, क्रिस्चियन हो, विश्वासी हो, तर उनीहरू दुधे बालक हुन्छन्। के हुन्छन्? दुधे छोराहरू, दुधे छोरा, सधैँभरि दुध मात्र पिउने, दुधे बालक जस्तो व्यवहार गर्ने, बाउलाई दुःख दिने, घरलाई सम्हाल्न नसक्ने, घरको जिम्मेवारी बोक्न नसक्ने, र उनीहरूले परिपक्व हुने कुरामा चासो राख्दैनन्, वचनको गहिराईमा, वचनको सत्यतामा चासो राख्दैनन्। उनीहरू केवल साधारण एउटा क्रिस्चियन र इसाई भएर मात्रै जीवन बिताउन चाहन्छन्। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ, जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ नि, उसले परिपक्वतामा चासो राख्दछ। उसले इच्छा गर्दछ कि म परमेश्वरको वचनमा बढ्न चाहन्छु, म परमेश्वरको वचनमा हुर्किन चाहन्छु, म परमेश्वरको वचनमा जिउन चाहन्छु, म परमेश्वरको वचनको सत्यतालाई अझै गहिराईसँग बुझ्न चाहन्छु र एउटा म्याच्योर सन, एउटा परिपक्व छोरा बन्न चाहन्छु। कसले? जो यीशु ख्रीष्टमा छ भने। पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। जो प्रभु यीशु ख्रीष्टको छेउ छिमेकी नजिक मात्रै बसेको छ भने नि, नजिक मात्रै, यीशु ख्रीष्टमा छैन भने नि, उसले कहिले पनि परमेश्वर पितालाई, प्रभु यीशुलाई धन्यवाद दिँदैन।
उसको जीवन गनगनमा बितिरहेको हुन्छ, गनगनमा बितिरहेको हुन्छ। उसले जहिले पनि परमेश्वर पितालाई दोष मात्र दिइरहेको हुन्छ, तर उसको मुखबाट कहिले पनि धन्यवाद होइन। उसको अनुहार हेर्दा गनगन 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 मात्रै देखिरहेको हुन्छ, निराशा मात्रै देखिरहेको हुन्छ। उसले कहिले पनि परमेश्वर पितालाई, येशू प्रभुलाई कहिले पनि धन्यवाद दिँदैन। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ, उसले हरेक अवस्थामा, जस्तोसुकै अवस्थामा पनि उसले के गर्छ? परमेश्वर पितालाई धन्यवाद दिन्छ। यसको अर्थ यो नराम्रो अवस्था मेरो जीवनमा आयो त्यसको लागि धन्यवाद होइन, तर हरेक अवस्थामा उसले धन्यवाद दिन्छ। म बिरामी भए धन्यवाद पिता त्यो होइन, बिरामी भएको कारणले गर्दा धन्यवाद होइन, तर बिरामी हुँदा पनि धन्यवाद। खराब अवस्था आयो, खराब अवस्थाको लागि धन्यवाद होइन, तर खराब अवस्थामा पनि परमेश्वर पितालाई धन्यवाद। हरेक अवस्थामा, दुःख सुख अभाव प्रशस्त, हरेक हाँसो रुवाबासी, हरेक अवस्थामा उसले के गर्छ? परमेश्वर पितालाई धन्यवाद दिन्छ त्यो छोराले। किन भन्दाखेरि ऊ यीशु ख्रीष्टमा छ। मेरो जीवनमा दुःख आयो, कष्ट आयो, परीक्षा आयो, रोग आयो, समस्या आयो, अब धन्यवाद छ पिता, यो थोकको लागि होइन, ती थोकको लागि धन्यवाद दिने होइन, खराब थोकको लागि धन्यवाद दिने होइन, तर खराब समयको लागि धन्यवाद दिने होइन, तर खराब समयमा हुँदा पनि तपाईँले परमेश्वर पितालाई धन्यवाद दिनुहुन्छ। त्यो कुरामा तपाईँले धन्यवाद दिनुहोस्। खराब परिस्थितिको लागि धन्यवाद दिने होइन, तर खराब परिस्थितिमा हुँदा पनि, खराब अवस्थामा हुँदा पनि तपाईँले धन्यवाद दिनुभयो, त्यो ठुलो कुरा हो। मेरो कुरा बुझ्नुभयो नि? खराब समयको लागि धन्यवाद दिने होइन, तर खराब समयमा हुँदा पनि तपाईँले परमेश्वर पितालाई धन्यवाद दिइराख्नु भएको छ, त्यो कुरा बुझ्ने कोसिस गर्नुहोस् है। फेरि मलाई ज्वरो आयो, परमेश्वर पिता धन्यवाद छ ज्वरोको लागि, त्यो होइन। म ज्वरोमा हुँदा पनि परमेश्वर पितालाई धन्यवाद दिएँ। मलाई अभाव छ, धन्यवाद छ पिता मलाई अभाव दिनुभयो, त्यसको लागि धन्यवाद होइन, तर अभावमा हुँदा पनि धन्यवाद दिने, त्यो भन्न खोजेको है। मलाई समस्या आयो, परमेश्वर पिता धन्यवाद छ मलाई समस्या दिनुभयो, त्यसको लागि धन्यवाद होइन, तर समस्यामा हुँदा पनि धन्यवाद दिने, त्यो भन्न खोजेको। यसकारण जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि उसले हरेक अवस्थामा परमेश्वर पितालाई धन्यवाद दिन्छ। तर जो छोरा चाहिँ यीशु ख्रीष्टको छेउ नजिक र छिमेकी भएर मात्रै बसेको छ भने नि उसले कहिले पनि धन्यवाद दिँदैन। चाहे सुख होस् या दुःख होस्, उसले गनगन मात्र गर्छ। दोस्रो तिमोथी 2:1, यसकारण तिमी मेरो बालक ख्रीष्ट यीशुमा भएको अनुग्रहमा बलियो हो। ख्रीष्ट यीशुमा भएको अनुग्रहमा बलियो हो। जो चाहिँ यीशु ख्रीष्टको छेउ र छिमेकी नजिक मात्रै बस्न चाहन्छ तर यीशु ख्रीष्टमा छैन भने नि ऊ ख्रीष्टको अनुग्रहमा बलियो हुन सक्दैन। उसले ख्रीष्टको अनुग्रहको महसुस गर्न सक्दैन। उसले अनुग्रहको महत्त्वलाई बुझ्न सक्दैन। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि ऊ अनुग्रहमा बलियो हुँदछ, ऊ अनुग्रहमा खडा हुँदछ, उसले अनुग्रहको सत्यतालाई बुझ्दछ र अनुग्रहमा अगाडि बढ्दछ र त्यो छोरा चाहिँ अनुग्रहमा रहँदछ, अनुग्रहमा बढी राख्दछ। तर जो छोरा चाहिँ यीशु ख्रीष्टको नजिक छेउ र छिमेकी भएर मात्रै बस्छ भने नि उसले अनुग्रहको महत्त्वलाई, अनुग्रहको रहस्यलाई र अनुग्रहमा बलियो हुन सक्दैन। उसको जीवनमा अनुग्रह त परे जाओस् 7.5 ग्रह मात्रै देखिन्छ। फिलेमोन 1:8, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि। अधुरो भए जस्तो लाग्यो, 9 पनि पढ्छु। साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट यीशुको एक कैदी। अब यहाँ माथि पदमा के भनेछ भने ख्रीष्टमा मलाई साहस। जो यीशु ख्रीष्टको नजिक छेउ र छिमेकी भएर मात्रै बसिरहेको हुन्छ भने ऊ ख्रीष्टमा कहिले पनि साहसी र वीर हुन सक्दैन। ऊ कहिले पनि साहसी र वीर हुन सक्दैन। उसको जीवन डरमा बितिरहेको हुन्छ र उसको जीवन डरपोक जस्तो हुन्छ र परमेश्वरले डरपोक छोराहरूलाई मन पराउनुहुन्न। उसको जीवन डरमा बितिरहेको हुन्छ। भविष्यको डर, क्यारियरको डर,
अब केही गर्न सक्दैन, त्यसको डर, सबै कुराको डर, ल सफलता पाउन सक्दैन डर, उन्नति प्रगति हुँदैन डर, अगाडि बढ्न सक्दैन डर, परमेश्वर पितामा कुनै आशा भरोसै छैन। तर जो छोरा यीशु ख्रीष्टमा छ भने नि उसलाई कुनै कुराको डर हुँदैन। ऊ ढुक्क हुन्छ प्रभु यीशुमा र ऊ एउटा वीर र साहसी छोरा हुन्छ। किनभने त्यो छोरा यीशु ख्रीष्टमा भएको कारणले गर्दा ऊ साहसी हुन्छ र उसले अरूहरूलाई पनि वचनद्वारा उत्साह अनि हौसला दिन्छ। तर जो ख्रीष्टको छेउ नजिक र छिमेकी भएर मात्रै बस्छ भने नि उसले कहिले पनि कसैलाई वचनद्वारा उत्साह अनि हौसला दिन सक्दैन। उसको जिन्दगी नै विरक्त जस्तो हुन्छ, निराशा जस्तो हुन्छ, गनगन जस्तो हुन्छ र उसको जीवन डरमा बितिरहेको हुन्छ। फिलेमोन 1:20 प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊ भन्नेमा चाहन्छु, ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। ख्रीष्टमा जहिले पनि हामी ताजा कुरा पाउँछौँ, फ्रेस कुरा पाउँछौँ, नयाँ कुरा पाउँछौँ। जो चाहिँ यीशु ख्रीष्टको छेउ नजिक र छिमेकी भएर मात्रै बसेको हुन्छ, ऊ ख्रीष्टमा छैन भने नि उसको जीवन चाहिँ बासी खानेकुरा जस्तो हुन्छ है। बासी खानेकुराहरू, अब कुनै पनि खानेकुरा यदि बढी बासी भयो भने तपाईँको अनुहार कस्तो हुन्छ? तपाईँले नाक बन्द गर्नु छ, मुख बिगार्नु छ, होइन त? अनि त्यहाँ किरा लाग्न सुरु गर्छ। अनि त्यो कुरा कहाँ फालिन्छ? डस्टबिनमा, फोहोर फाल्ने ठाउँमा। यदि कोही यीशु ख्रीष्टको नजिक छेउ र छिमेकी भएर मात्रै बस्न चाहन्छ तर यीशु ख्रीष्टमा रहन चाहँदैन भने उसको जीवन जुनै पनि बेला बासी हुन सक्छ। उसको जीवन गनाउन थाल्छ। उसलाई देखेर मानिसहरू मुख बिगार्छन्। उसको जीवन चाहिँ अर्थ बिनाको हुन्छ। ऊ कहिले पनि परमेश्वरको वचनमा ताजा हुन सक्दैन। तर जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ भने नि ऊ ख्रीष्टमा जहिले पनि ताजा हुँदछ, परमेश्वरको वचनमा फ्रेस हुँदछ। तपाईँलाई मलाई चाहिँ फ्रेस कुरा मनपर्छ, ताजा कुरा मनपर्छ। यदि हामी ताजा कुरा पाउन चाहन्छौँ भने, आफ्नो मन मस्तिष्क हृदयले आफ्नो जीवनलाई ताजा बनाउन चाहन्छौँ भने परमेश्वरको वचनद्वारा, परमेश्वरको आत्माद्वारा, परमेश्वरका छोराहरू हामीहरू उहाँका पुत्रहरू हौँ। हामीहरू यीशु ख्रीष्टमा हुनु पर्यो, यीशु ख्रीष्टमा। अनि मात्र हामी उहाँको वचनद्वारा ताजा हुँदछौँ, ताजा एकदम फ्रेस। तर हामी होइन म यीशु ख्रीष्टमा हुन चाहन्न, यीशु ख्रीष्टको नजिक छेउ छिमेकी भएर मात्रै बस्छु हामी भन्छौँ भने नि हामी कहिले पनि ताजा हुन सक्दैनौँ, हामी कहिले पनि फ्रेस हुन सक्दैनौँ र हामी बासी खानेकुरा, बासी खाना जस्तै हुनेछौँ र गनाउन थाल्नेछौँ र हामीबाट गन्दा आउनेछ, हामी गनाउन थाल्नेछौँ र मान्छेहरू हामीबाट भाग्नेछन्। तर यदि हामी यीशु ख्रीष्टमा छौँ भने नि हामी ताजा हुन्छौँ र हामीबाट चाहिँ वचनको सुगन्ध आउँछ, वचनको सुगन्ध आउँछ, वचनको बासना आउँछ। पहिलो पत्रुस 5:10 सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नि तिमीहरूलाई फेरि नयाँ पार्नुहुन्छ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। जो छोरा चाहिँ यीशु ख्रीष्टमा छ नि, यीशु ख्रीष्टमा, उनीहरूले परमेश्वरको महिमाको कुरालाई बुझ्न सक्छन्। सबैजना परमेश्वरको महिमामा नि पस्न सक्दैनन्, सबैजना परमेश्वरको महिमामा नि प्रवेश गर्न सक्दैनन्, सबैले परमेश्वरको महिमालाई देख्न सक्दैनन्, सबैले परमेश्वरको महिमा पाउन सक्दैनन्। किनभने उहाँको महिमा अनन्तको महिमा हो, क्षणिकको महिमा होइन, 1-2 महिने महिमा होइन, अनन्तको महिमा। यदि हामीहरू परमेश्वरको महिमालाई देख्न चाहन्छौँ भने, त्यो अनन्तको महिमालाई देख्न चाहन्छौँ भने, यदि हामी परमेश्वरबाट आएको अनन्तको महिमामा प्रवेश गर्न चाहन्छौँ भने, अनन्तको महिमालाई महसुस गर्न चाहन्छौँ भने, हामी त्यो महिमामा नयाँ हुन चाहन्छौँ भने, त्यो महिमामा हामी शक्तिशाली हुन चाहन्छौँ भने हामीहरू यीशु ख्रीष्टमा हुनु पर्यो, यीशु ख्रीष्टमा। तर जो चाहिँ यीशु ख्रीष्टको नजिक छेउ र छिमेकी भएर बसेको छ भने नि उसले परमेश्वर पिताको अनन्तको महिमा देख्न सक्दैन,
परमेश्वर पिताको अनन्तको महिमालाई बुझ्न सक्दैन, परमेश्वर पिताको अनन्तको महिमामा प्रवेश गर्न सक्दैन। आज धेरै विश्वासीहरू परमेश्वरको महिमाबाट वञ्चित भएका छन्। पहिलो पत्रुस 3:16, तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र क्रिस्टमा, याद गर्नुहोस् है, क्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हुन्। येशूख्रिस्टको नजिक छेउ र छिमेकी मात्रै भएर बस्न चाहनेहरूको जीवन सही हुँदैन मेरा प्रिय। उनीहरू नामधारी इसाई र क्रिस्चियन मात्रै हो र उनीहरूको चालचलन ठिक हुँदैन, किनभने उनीहरू येशूख्रिस्टमा नभएको कारणले गर्दा। यदि जो येशूख्रिस्टमा छैन तर येशूख्रिस्टको म नजिक छेउ र छिमेकी भएर मात्रै बस्छु भने उसको चालचलन, उसको व्यवहार चाहिँ ठिक हुँदैन। संसारको अगाडि उसको चालचलन व्यवहार ठिक हुँदैन र उसले प्रभु यीशुको पनि गवाई बिगार्छ, आफ्नो पनि गवाई बिगारेको हुन्छ। तर जो छोरा चाहिँ येशूख्रिस्टमा छ भने नि उसको चालचलन, उसको व्यवहार, उसको हावभाव परमेश्वरको वचन अनुसार हुन्छ। तर क्रिस्टको केवल नजिक छेउ र छिमेकी मात्रै बस्न मन पराउनेहरूको चालचलन व्यवहार ठिक हुँदैन। उनीहरूले क्रिस्टको बदनाम गरिरहेका हुन्छन्। उनीहरूको मन परी जीवन हुन्छ, घरि आत्मिकी फेरि संसारिक, घरि परमेश्वरमा बढ्ने फेरि घट्ने। उनीहरूलाई यी कुरोको मतलब हुँदैन कि मेरो चालचलन व्यवहार कस्तो छ, मेरो चालचलन व्यवहारद्वारा प्रभु यीशुको महिमा भएको छ कि छैन, उनीहरूलाई मतलब हुँदैन। तर येशूख्रिस्टमा भएका छोराहरू चाहिँ आफ्नो चालचलन र व्यवहारमा चाहिँ एकदम होसियार हुँदछन् कि मेरो चालचलन र व्यवहारबाट यीशुको महिमा हुनु पर्छ। पहिलो पत्रुस 5:14, एउटाले अर्कोलाई प्रेमको चुम्बनले अभिवादन गर, क्रिस्टमा भएका तिमीहरू सबैलाई शान्ति। क्रिस्टको नजिक छेउ र छिमेकी मात्र बन्नेहरू चाहिँ एक अर्कालाई प्रेम गर्न सक्दैनन्, एक अर्कालाई अगापे ईश्वरीय प्रेम गर्न सक्दैनन्, एक अर्काको उन्नति देख्न, प्रगति देख्न सक्दैनन्। यसकारण उनको जीवनमा क्रिस्टको शान्ति पनि हुँदैन, उनको जीवन अशान्ति हुन्छ। तर क्रिस्टमा भएका छोराहरूले चाहिँ एक अर्कालाई प्रेम गर्दछन्, एक अर्कालाई, परमेश्वरको घराना भएका करारका भाइहरूलाई एक अर्कालाई प्रेम गर्दछन्। यसकारण ती छोराहरूको जीवनमा प्रभु यीशुको शान्ति हुन्छ। अन्त्यमा म फेरि भन्न चाहन्छु, प्रभु यीशु जीवनको पानी हुनुहुन्छ र हामी माछा हौँ। र माछा चाहिँ पानीको छेउमा होइन, पानीको छेउमा होइन, पानीको नजिक होइन, पानीको छिमेकी भएर बस्ने होइन, तर पानीमा हुनु पर्यो, पानीमा। अनि मात्र माछा जिउँदछ। यदि प्रभु यीशु जीवनको पानी हुनुहुन्छ भने, हामी माछा हौँ भने, हामी प्रभु यीशुको नजिक छेउ र छिमेकी भएर बस्ने होइन, तर पानीमा हुनु पर्यो, यीशुमा हुनु पर्यो, क्रिस्टमा हुनु पर्यो, वचनमा हुनु पर्यो। र परमेश्वर पितासँग करार बाँध्नुहोस् कि हे मेरा पिता, अबदेखि उपरान्त हामीहरू येशू क्रिस्टमा हुनेछौँ, येशू क्रिस्टमा हुनेछौँ, हामी परमेश्वर पितामा हुनेछौँ, हामी सत्य वचनमा हुनेछौँ। किनभने नजिक छेउ र छिमेकी भएर मात्रै नहुँदो रहेछ, छेउ नजिक र छिमेकी भएर मात्रै नहुँदो रहेछ। आजको वचन यही राख्न चाहन्छु। सबैलाई जय मसीह, शालोम।